स्वागत छ साथीहरु मेरो YouTube च्यानलमा। आज म तपाईहरु सामु भर्खरै मैले नयाँ बनाएको एउटा होममेड इयरगन लिएर आएको छु है। हेर्नुस् कुरा के भन्दाखेरि चाहिँ यो यति बेला सुन्तलाको सिजन अनि फलफुल चारैतिर हुने हुँदा बाँदरहरु यहाँ हुलको हुल बिहानदेखि बेलुकासम्म लखेट्नको लागि फटिराख्नु पर्छ हुन्छ है। अनि त्यसको सोलुसनको लागि हामीले अब यसो बन्दुकको स्वरूप लिएर काठलाई तासतुस पारेर बन्दुक जस्तो बनाएर अनि थोरै यसो पड्काउनको लागि चाहिँ नि हावाको सहारा लिएर एउटा कम्प्रेस्ड इयरगन बनाउने कोसिस गरेको छु अनि सफल पनि भएको छ है। यसलाई कसरी बनाएको छु भन्ने प्रोसेस चाहिँ नि मैले फुल मेकिङ भिडियो बनाएको छु, तपाईहरुले अन्त्यसम्म हेर्नु होला। यसको फुल मेकिङ भिडियो इन्जोय गर्नुस्। अब हेर्नुस् छुट्टी गनलाई है, सुन्नु कसरी पढ्यो। अब यसमा तपाईले के गर्नु पर्यो भने यसो कागज डल्लो पारेर यसो हाल्दियो यहाँबाट अनि त्यतिकै पड्काइदिँदा बाँदर भाग्छ। तपाईको यसलाई देखेपछि त बाँदर त पुरै छोटमै गुरुगुरी। भिडियोलाई सेयर गरिदिनुस्, कस्तो लाग्यो कमेन्ट गर्नुस् अनि च्यानललाई सब्स्क्राइब गर्नुस्। नयाँ नयाँ भिडियोहरु तपाईले यस्ता नयाँ भिडियोहरु चाहिँ मेरो च्यानलमा पाइराख्नुहुनेछ। ल अब सुरु गरौँ। सबैभन्दा पहिला काठ खोजौँ। निश्चित लम्बाइको काठ भएपछि अब मैले यहाँ सिम्पल्ली यसरी गनको स्टकको एउटा ड्रइङ बनाएँ। अब यहाँ चाहिँ नि यो देखिरहेको चाहिँ यो सिलिन्डर जाने ठाउँ हो। यस्तो यहाँ सिलिन्डर यस्तै पाइप जान्छ। अब यो पाइपको चाहिँ नि यसलाई थ्याचेर यसलाई चाहिँ नि हामीले यस्तोमा सेफ्टीको रूपमा प्रयोग गरिन्छ। पहिला यस्तो बनाएर अनि बल्ल करौँतीले काट्ने काम हुन्छ। यो पाइपलाई यस्तो गोलो पाइपलाई यस्तो थ्याचेर यसरी चिरेर यसलाई चाहिँ यहाँ यस्तै सेफ्टीको रूपमा युज गरिन्छ बलियो बनाउनुको लागि। अब यसरी यो पाइपलाई यसरी ठोकिसकेपछि यो काठलाई अब यो ड्रइङ अनुसार खुलाएर चिर्ने काम हुन्छ, चिर्ने अनि एक्स्ट्रा चाहिँ हालिदिने काम हुन्छ। अब यसले गर्दाखेरि यो काठ चाहिँ बाइचान्स फुट्न पाउँदैन। ड्रइङको बाहिर काटेर अब यसलाई भोलि टक्कै एक्स्ट्रा फालेर अनि थोरै आकार दिने काम हुन्छ। हल्का र सेपमा आउँदैछ।
यसो बनाउन अझ बाँकी छ। यस्तो देखियो। अब हाम्रो काठको चाहिँ नि यो कट्ठा तयार भयो। यो तयार भइसक्यो। सिलिन्डर राख्नको लागि सबै ठाउँ बनिसकेँ मैले। अब यहाँ ट्रिगर मात्रै बनाउनु बाँकी छ। अनि त्यस पछाडि हामीले अब सबैभन्दा एसेन्सियल थिङ, यसको इम्पोर्टेन्ट थिङ भनेको के हो? ब्यारेल प्लस सिलिन्डर एयरगनको लागि चाहिँ। अब सिलिन्डरलाई तपाईँलाई मैले क्लोजअपमा देखाउन चाहेँ। अब सिलिन्डरको यहाँ मेन पार्ट्सहरू यो बाइक भल्भ हो। यहाँबाट हावा भित्र हाल्नुको लागि यसलाई ड्रिल गरेर अनि त्यस पछाडि यसलाई कसेर राखेको छु। अनि यो भनेको तपाईँको यो सब यो के भन्छ भन्दा प्लम्बिङ थिङ्स सबै। अब यो एकातिर यो वान वे बन्द भएको, अनि यो चाहिँ नि ठुलोबाट एकतिर ठुलो एकतिर सानो भयो। अब ब्यारेलको बारेमा तपाईँलाई देखाउन चाहेँ म। यो एउटा स्टिल पाइप हो। यो बलियो छ स्टिल पाइप, पातलो देख्न सक्नुहुन्छ। मोटो खालको पनि पाइन्छ, तर त्यसको भित्र चाहिँ स्मुथ नहुनु हुँदा यस्तो पातलो खालको परेको। यो बाहिर यो मैले डक टेप लगाएको टिल्किन्छ भनेर। अब यो बल्ब यहाँ युज गरिदिएको छ 8 इन्चीको। अनि यहाँ सानो गेट दुईटालाई जोड्नको लागि सानो मैले एउटा सकेट युज गरेको छु। अब यो तपाईँले अब हेरेर पनि बुझ्न सक्नुहुन्छ है, सिलिन्डर र यो ब्यारेलको कुरा। अब मैले अब यिनीहरूलाई क्ल्याम्प गर्नको लागि यहाँ यसमा जोड्नको लागि मैले अब यस्ता बनाएको छु। अब यी मेरा होममेड क्ल्याम्प्सहरू हुन्। अब यिनको सहायताले मैले यो सिलिन्डर र यो नाललाई चाहिँ ब्यारेललाई मैले यहाँ फिट गर्नेछु। अब हामीले यो सिलिन्डर र ब्यारेललाई पहिला जोड्छौँ है। अनि त्यस पछाडि यसलाई अनि त्यहाँ लगेर क्ल्याम्प गर्नु पछि
सिस्टम कम्प्लिट भएको छ। अब यो एउटा लिभर हो, यहाँ यस्तो गर्दाखेरि यो लिभरले यो रिङ यहाँ अड्किन्छ, यसलाई के गर्छ फालिदिन्छ। लेट्स एकचोटि हेरौँ है कस्तो हुन्छ रे। ल यस्तो हुन्छ यो लगेर यहाँ राख्नु कसरी राख्नु यस्तो एउटा खुट्टा नडाउनु गर्नु यसरी है यस्तो बनाएर यो अड्किन्छ हैन भागो यसले यस्तो फोर्सले चाहिँ अलिकति हावा काम भइरहेको छ। अब हावा हाली काम यस्तो अब हाम्रो खाली भन्नु फोन चाहिँ नि मजाले हाल्नु जति धेरै प्रेसर त्यति धेरै धमाका प्रेसर कम धमाका। अलिकति यति काम Over the edge, feel like I'm floating through the air. The pain I felt is paid for, all is said and done. Oh, I am restricted, fixed upon the web. I need to kick the house.